आज तपाईहरुको बीचमा थप्ने विषयमा के बाँड्न गएको छु वास्तवमा धेरै कुराहरु मानिसले थप्ने गर्छन् आफ्नो जीवनकालमा नै धेरै मानिसहरुले थप्न मन पर्दछ अर्को तला थप्नलाई मन हुन्छ कतिलाई थप्न गाडी थप्न मोटरसाइकल थप्न बैंक ब्यालेन्स थप्न थप्नको लागि धेरै मानिसहरुलाई क्रियाशील हुन्छन् मानिसहरु लागिरहेका हुन्छन् यो स्वाभाविक पनि हो थप्ने काम उनीहरुले आफ्नो जीवनकाल भरि नै गरिरहेका हुन्छन् नेपाली शब्दकोश अनुसार चाहिँ थप्नुलाई चाहिँ थप गरिने बढाउनु जोडिनु खापिनु वा त्यो प्रकारले चाहिँ यसलाई त्यो शब्द पनि प्रयोग गरिएको देखिदछ कुनै तह वा मात्रा वा परिणाम वा गुण आदिको वृद्धि गर्नु बढाउनु अतिरिक्त रूप वा गुण भर्नु वा दोबर गर्नु पनि यसलाई चाहिँ थप्नुको अर्थ हामीले केलाउन सक्दछौँ तर बाइबलले थप्ने विषयमा के भन्दछ त हामीले राम्रोसँग बाइबल अध्ययन गऱ्यौँ भने र बाइबलका लाई बुझ्यौँ भने चाहिँ व्यवस्था चारको दुईमा चाहिँ मैले तिमीहरूलाई दिएको आज्ञाहरूमा केही पनि घटबड नगर्नु तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञा पालन गर्नु यहाँ चाहिँ परमेश्वरले दिनुभएका आज्ञाहरूमा हामीले चाहिँ कुनै माइनस प्लस गर्न सक्दैनौँ घटाउन पनि सक्दैनौँ बढाउन पनि सक्दैनौँ ती कुरालाई हामीले चाहिँ पालन गर्नु ती आज्ञाहरूलाई र घटबड नगर्नु चाहिँ भनिएको छ हामीले घटबड गर्न आफ्नो अनुसार व्याख्या गर्ने आफ्नो अनुसार चाहिँ आफ्नो परिस्थिति अनुसार आफ्नो मनमा आएका कुरालाई जोडेर चाहिँ वचनसँग चाहिँ तुलना गर्ने वा विश्लेषण गर्ने व्याख्या गर्ने वा आफू फाइदा भएअनुसार चाहिँ त्यसलाई चाहिँ विभिन्न प्रक्रियामा लग्ने चाहिँ त्यस कारण यो थप्ने विषयमा चाहिँ परमेश्वरले चाहिँ घटबड नगर्नु मान्छे चाहिँ घटबड गर्न चाहिँ एकदम सिपालु हुन्छन् व्यवस्था तपाईँले 12:32 हेर्नुभयो भने पनि जति कुराहरूको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबड नगर भनेर लेखेको छ अनि यसरी नै हामीले चाहिँ उपदेशक 30:5-6 परमेश्वरको हरेक वचन दोष रहित छ उहाँमा शरण लिनेहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ उहाँका वचनहरूमा नथप उहाँका वचनहरूमा नथप नत्त र झुटो प्रमाणित गरिदिनुहुनेछ र हामीले चाहिँ पछिल्लो क्रिस्चियन समुदाय हेर्ने भने वचनलाई थप्ने अनि आफ्नै व्याख्या गर्ने आफ्नै परिस्थिति अनुसार आफ्नो फाइदा अनुसार मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई थप्ने घट्ने चाहिँ भनेको छ तर यहाँ प्रष्ट चाहिँ बाइबलका पदहरूमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँ नथप नत्र उहाँले हक्काउनुहुनेछ र झुटो प्रमाणित गर्छ कति मानिसहरूलाई चाहिँ थपेको कारणले पनि परमेश्वरले चाहिँ झुटो साबित समुदायबाट झुटो साबित भएको पनि हामीले देख्न सक्छौँ त्यसकारण चाहिँ यो परमेश्वरको वचनलाई चाहिँ हामीले घटबड थपघट चाहिँ गर्नलाई सक्दैनौँ यही सिलसिलामा हामीले चाहिँ परमेश्वरको वचनलाई हेर्ने हो भने थप्ने विषयमा यो धेरै कुराहरूलाई हामीले तुलना गरिएको छ जस्तै खमिरलाई पनि थप्ने विषयमा चाहिँ छ र चाहिँ रोटीमा चाहिँ इजरायलीहरूले खमिर हालेर खाने गर्थे फेरि उनीहरूले अखमरी रोटी पनि को चाड मनाउँथे अनि अखमरी रोटीको पर्वमा चाहिँ उनीहरूले चाहिँ खमिरलाई चाहिँ आफ्नो घरबाट निकाल्थे र त्यो अखमरी नहालेको रोटी चाहिँ उनीहरूले खाने गर्थे खमिरसँग चाहिँ उनीको चाडपर्व पनि जोडिएको छ र खमिरलाई पापको रूपमा पनि विश्लेषण गरिएको छ अनि यो खमिर सानो खमिरले चाहिँ पापसँग तुलना गरेको छ भने खमिरलाई चाहिँ मत्तीका पुस्तकहरूमा नयाँ नियमका पुस्तकहरूमा सुसमाचार पुस्तकमा चाहिँ खमिर चाहिँ सद्दुकी र फरिसी जस्तो खमिर भएको भनेर चाहिँ व्याख्या पनि गरिएको छ यसरी खमिरलाई पापसँग दुष्ट मानिससँग र खमिरलाई फेरि स्वर्गसँग तुलना पनि गरिएको छ स्वर्गको राज्यसँग तुलना गरिएको स्वर्गको राज्यसँग पनि तुलना गरिएको छ मत्ती 13:33 उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो स्वर्गको राज्य खमिर जस्तो हो जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाए र त्यो जम्मै खमिरले फुलेर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखे यो चाहिँ खमिरलाई चाहिँ परमेश्वरको राज्यसँग त्यो खमिर हालेको कारण थपेको कारणले चाहिँ
यो खमिरको विषयमा पनि यसरी लेखिएको छ। त्यस्तै हामीले मती 16 6 यसले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रह। यो सदुकी र फरिसीको खमिरबाट होसियार भयो। एउटा खमिरले चाहिँ प्रभुको राज्यसँग तुलना गर्यो, खमिर जस्तै हो, यसले चाहिँ होइन फुलेर राम्रो हुने होइन एउटा पाउरोटीमा हालेर मान्छेले खमिर रोटी त्यही पाउरोटीलाई खमिर हालिन्छ र त्यसपछि राम्रो एउटा बनाइन्छ भने त्यही चाहिँ खमिर जो फरिसी र सदुकीहरूबाट चाहिँ होसियार रहने कुरो गरिएको छ। त्यो खमिरलाई चाहिँ यहाँ चाहिँ अब दुष्ट कामसँग दुष्ट विचारसँग दुष्ट पापसँग पनि यहाँ तुलना गरिएको खमिरसँग छ। त्यही खमिरलाई परमेश्वरको राज्य त्यही इजरायलमा चाहिँ अखमरी रोटीको चाड मनाउनु भनेर परमप्रभुले व्यवस्थाको पुस्तकमा हामीले हेर्न सक्छौँ त्यसरी। अनि गलाती 5:9 थोरै खमिरले जम्मै ढिकालाई खमिरा बनाइन्छ भनेको त्यसले चाहिँ बिगारिदिन्छ भन्नेको चाहिँ यहाँ पनि लेखिएको छ। त्यसकारण चाहिँ यो पुरानो खमिर अखमरीको चाड र नयाँ नेम यसो क्रिस्ट आएपछि चाहिँ पाउलले एउटा रहस्यपूर्ण कुरा लेख्छन् 1 Corinthians 5:6 तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हामी निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ, यसकारण हामी पुरानो खमिरलाई अर्थात् कर्म र दुष्टताको खमिरलाई होइन यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन तर निष्कपट र सत्यताको अखमरी रोटीले चाड बनाओ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टलाई उहाँ चाहिँ रोटी हुनुहुन्छ अखमरी खमिर नहालेको सोडा नहालेको उहाँ चाहिँ शुद्ध पवित्र निष्कलङ्क भनेर चाहिँ कोरन्थीको पुस्तक र 5:6 यसरी छ भने अब यो प्रस्थानमा चाहिँ यो अखमरीको चाडको विषयमा पनि लेखेको छ। यो पनि पढो, तिमीहरूले अखमरी रोटीको चाड मान्नु किनकि यही दिनमा नै मैले तिमीहरूका दललाई मिश्रबाट ल्याएको हुँ, यसकारण त्यो दिन तिमीहरू पुस्तोसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। पहिलो महिनाको 4 दिनमा बेलुकादेखि 21 दिनको बेलुकासम्म खमिर नहाली रोटी खानु। 7 दिन तिमीहरूका घरमा केही खमिर नहोस्। कसैले खमिर भएको केही खायो भने त्यो चाहे प्रवासी होस् चाहे स्वदेशी होस् त्यो इजरायलको समुदायबाट बहिष्कृत हुनेछ। तिमीहरूले खमिर हालेको केही पनि नखानु, तिमीहरूको जहाँ बसे पनि खमिर नहालेको रोटी खानु भनेर यहाँ चाहिँ भनेको छ। खमिरलाई चाहिँ यदि कसैले खाए स्वदेशी पाहुना आउँदाखेरि वा प्रवासी भएका मानिसले खाँदा पनि त्यसलाई चाहिँ बहिष्कृत गर्नु भनेर चाहिँ एक प्रकारले चाहिँ खमिरलाई यहाँ बहिष्कृत गरेको देखिन्छ भने नयाँ नियममा चाहिँ खमिरलाई यो यसको फाइदा यसको बेफाइदा दुइटै चाहिँ भनेको छ। त्यो खमिर हालेको थपेकोलाई चाहिँ प्रभुको राज्यको स्वर्गसँग तुलना गरेको छ भने सदुक र फरिसीको खमिरबाट चाहिँ जोगिनु भनेर चाहिँ आज्ञा गरेको छ र सबै थोरै खमिरले पनि जम्मै ढिकालाई खमिरा बनाइन्छ भनेर पनि यहाँ भनेको छ भने उहाँ चाहिँ हामीले चाहिँ अखमिरे रोटीको चाड मनाऊ भनेछ अनि हामी चाहिँ अखमरी खमरीको रूपमा हामीलाई तुलना गरेको छ। कोरन्थी 1 Corinthians 5:6 हामीले अघि हेरिसकेका छौँ। त्यसकारण चाहिँ हामी चाहिँ खमिर हाम्रो अखमरी चाड हामी मनाउनुको अर्थ चाहिँ निष्कपट र सत्यता र त्यसपछि येशु ख्रीष्टको शुद्धता र उहाँ परमेश्वरले नै हाम्रो निम्ति रगत बगाइसक्नु भएको छ। उहाँ चाहिँ शुद्ध परमेश्वर निष्कलङ्क परमेश्वर, उहाँमा कुनै पाप थिएन कुनै अधर्म थिएन कुनै अन्याय थिएन उहाँ कुनै पक्षपाती हुनुहुन्थ्यो उहाँ चाहिँ कसैलाई भेदभाव गर्नुहुन्थ्यो उहाँ सही प्रकारको न्याय गर्ने हुने महाराजा हुनुहुन्थ्यो परमेश्वर हुनुहुन्थ्यो ईश्वर हुनुहुन्थ्यो। उहाँले कसैलाई अन्याय गर्नु भएन कसैको पक्षपात गर्नु भएन कसैलाई चाहिँ झुटको काम गर्नु भएन उहाँले कसैको घुस लिनु भएन उहाँले कसैलाई चाहिँ नराम्रो कुरा चाहिँ उहाँले चाहिँ गर्नु भएन। उहाँको उद्देश्य उहाँले चाहिँ स्वर्गको
कुरालाई पृथ्वीमा उहाँले ल्याउनु भयो उहाँ चाहिँ वास्तवमा अखमरी परमेश्वर कुनै पाप नभएको अधर्म नभएको अनि उहाँ धर्मी जसको रगतले हामी शुद्ध पवित्र हुँदछौँ र यसरी चाहिँ खमेर पाइन्छ हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ पापमयसँग तुलना गर्छ पाप स्वभाव अधर्मका काम नराम्रा कामसँग चाहिँ खमिरको तुलना गर्छ त्यस कारण हामी चाहिँ खमिर जस्तो हुनु पनि भएन भन्ने लेखेको छ त्यस्तै हामीले चाहिँ हेर्दै गयौँ भने मती छको तेत्तिसमा चाहिँ यसो लेखेको छ तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ यहाँ चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर अब्रामले चाहिँ विश्वासद्वारा धार्मिकता उनको धार्मिकता गनियो भनेर लेखिएको छ धार्मिकता हामीले विश्वासद्वारा गर्छौँ कुनै रुपियाँ पैसा दान दक्षिणा तीर्थयात्रा अरूले गरेर हामीले त्यो धार्मिकता पाउँदैनौँ त्यो धार्मिकता चाहिँ त्यस्तो प्रकारको धार्मिकता हो त्यो चाहिँ ईश्वरसँग परमेश्वरसँग छ र उहाँको राज्यमा को चाहिँ हामीले खोजी हुन्छ उहाँको राज्यमा काम गर्नुपर्ने हुन्छ उहाँको राज्यको निम्ति हामीले चाहिँ आफ्नो लगानी आफ्नो हरेक कुराहरू समय ट्यालेन्ट क्षमता जे जे छन् हामीसँग भएका चिज अनि आफ्नो जीवन जिउनु अनि उहाँको वचन पालन गर्नु नै उहाँको राज्यभित्र पर्दछ अनि उहाँको राज्यभित्र कुनै पाप अधर्म पर्दैन उहाँको राज्यमा चाहिँ सदा सदा रहिरहने अनि उहाँको राज्य चाहिँ हामीले चाहिँ खोजी गर खोज्ने अभियानमा हामी निरन्तर रूपमा लाग्नुपर्छ खोजी गरिरहनुपर्छ उहाँको राज्य चाहिँ देखिन्न तर महसुस गरिन्छ उहाँको राज्य अदृश्य हुन्छ यो संसारको जस्तो राज्य होइन उहाँको राज्य चाहिँ अचम्मको राज्य हुन्छ अनि ती सबै थोक तिमीहरूको निम्ति थपिनेछ यहाँ थपिने कुरो गरेको छ अनि अघि हामीले वचनमा नथप भनेछ अब यहाँ चाहिँ परमेश्वरले चाहिँ थपिनेछ कसलाई भन्छ मानिसलाई थपिनेछ के थपिनेछ भन्छ उहाँको राज्य उहाँको धार्मिकता दुईवटा सर्छ खोजी गर त्यो त्यसपछि सबै थोक होइन सबै थोक तिमीहरूको निम्ति थपिनेछ र थप्दिनुहुन्छ परमेश्वरले हाम्रो चाहिँ परमेश्वर थप्नुहुने परमेश्वर हुनुहुन्छ तपाईँको जीवनमा मेरो जीवनमा होइन परिवारमा मण्डलीमा जहाँसुकै हौँ कामहरूमा परमेश्वरले थप्दै थप्दै जानुहुन्छ अनि केवल हामी चाहिँ धार्मिकता र उहाँको राज्यको त्यो खोजी गर्नुपर्छ र खोजी निरन्तर गऱ्यौँ भने परमेश्वरले हामीले थपेको थपाई गर्नुहुन्छ प्रेरितमा चाहिँ परमेश्वरले चाहिँ दुई अध्यायमा आएपछि अचम्म उद्योग काम भयो पवित्र आत्मा आउनुभयो त्यसपछि मानिसहरू परमेश्वरमा थपिँदै जहाँ गएको हामी देख्न पाउँछौँ दुईको अब 41 हेऱ्यौँ भने त्यहाँ थप्ने कुरा चाहिँ मानिसहरू कति छपे भन्ने कुरो छ तब ज जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बक्तिस्मा लिए र त्यसै दिन प्राय 3,000 मानिस तिनीहरूको सङ्ख्या थपिए यहाँ त थपिए 3,000 मानिसहरू थपिए होइन 120 र 120 बसी यहाँ चाहिँ लगभग 120 प्रायः 120 भनिएको छ अनि त्यसपछि 3,000 थपिए भनेर यहाँ लेखिएको छ अनि परमेश्वरले मानिसहरू थपिदिनुहुन्छ उहाँको राज्य उहाँको धार्मिकता यदि हामीले खोज 47 पदमा र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो परमेश्वरले दिनदिनै त्यहाँ चाहिँ थप्ने काम मानिसहरू थप्ने काम ल्याउने काम चाहिँ उहाँले परमेश्वरले गरिदिनुभयो त्यस कारण चाहिँ हाम्रो परमेश्वर मानिसलाई थपिदिनुहुन्छ हाम्रो लागि त्यस कारण हामी चाहिँ परमेश्वरको राज्य उहाँको धार्मिकताको जीवन जिउँछौँ उहाँको राज्यभित्र रहन्छौँ अनि परमेश्वरले सङ्ख्यामा पनि नयाँ नयाँ चाहिँ थपिदिनुहुन्छ यो चाहिँ थप्ने कुरो मण्डलीलाई वा कङ्ग्रेगेसनलाई वा भनौँ सभा घरहरूमा वा झुन्डहरूमा उहाँले चाहिँ थप्दै जानुभयो हामीलाई पनि परमेश्वरले त्यसरी नै काम गर्न चाहिरहनु भएको छ त्यसरी नै अब चाहिँ व्यक्तिगत कुरा पनि परमेश्वरले थप्ने कुरा गर्दै हुनुहुन्छ हामीले पत्रुसको पुस्तक तपाईँ हामी सबैलाई थाहा छ पत्रुस अलि हडबड गराउने मान्छे अलि छिटो बोल्ने मान्छे परीक्षामा परिहाल्ने मान्छे परमेश्वरलाई स्वीकार पनि गरिहाल्ने परमेश्वरलाई चिन्दिन पनि भन्ने व्यक्तिले चाहिँ एउटा प्रकाश पाउँछन् जब झुटा शिक्षाले आक्रान्त त्यो बेलाको मण्डलीहरूलाई झुटा शिक्षाले गाजी गाज्न लागेको बेलामा झुटा शिक्षा आइरहेको बेलामा
पतुसले चाहिँ दोस्रो पतुस 1:5 हेर्यो भने त्यहाँ पनि थप्ने कुरा लेखेको छ. यसैकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप. यहाँ चाहिँ प्रश्न भनेको छ, यहाँ चाहिँ विश्वासले मात्र हामीलाई पुग्दैन, विश्वास हामीले गऱ्यौँ त्यो हाम्रो धार्मिकताको गणी हो. अब हामी अगाडि बढ्नको निम्ति, अगाडि चल्नको निम्ति, बढिरहनको निम्ति चाहिँ हाम्रो विश्वास होइन. यसकारण सबै किसिमका प्रयत्नद्वारा, हाम्रो चाहिँ प्रयत्नद्वारा, प्रयासद्वारा होइन, तिमीहरूको विश्वासमा सद्गुण थप. हामीले त प्रयास गर्नुपर्ने छ, हिम्मत जोसिलो जाँगरिलो हुँदै हामीले सद्गुण, असल गुणहरू चाहिँ विश्वासमा हाल्नुपर्ने रहेछ. सद्गुण भनेको छ र सद्गुणमा चाहिँ हामीले ज्ञान हाल्नुपर्ने छ. हाम्रो कुनै बानी छ, त्यो उसमा त्यो बानी असल बानी बानी छ भने त्यो असल बानीमा चाहिँ हामीले चाहिँ ज्ञान, परमेश्वरको ज्ञान. अनि बाइबलले भन्छ कि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो. अनि ज्ञान त्यही परमेश्वरबाट आउँदछ, त्यो अचम्मको ज्ञान. त्यस कारण त्यो ज्ञान पनि हामीले चाहिँ थप्नुपर्ने रहेछ. सद्गुणमा, हाम्रो बानीमा, हाम्रो असल गुणमा चाहिँ होइन, सद्गुण हाम्रो जुन गुण असल गुण छ. तपाईँ र मेरो के असल गुण हुनसक्छ, खराब गुणहरू पनि हुनसक्छन्, असल गुण पनि हुन्छन्. त्यसमा चाहिँ हामीले सद्गुण विश्वासमा चाहिँ हामीले चाहिँ सद्गुणहरू गुण हाम्रा चाहिँ हाल्नुपर्ने, थप्नुपर्ने र सद्गुणमा चाहिँ ज्ञान थप्नु भनेर प्रश्न यहाँ लेखेको छ. र ज्ञानमा आत्मसंयम, फेरि ज्ञानभित्र पनि हामीले चाहिँ आत्मसंयम थप्नुपर्ने र आत्मसंयममा धैर्य धारण गर्नुपर्ने र धैर्यमा भक्ति, एकदम भक्तिपूर्ण जीवन, निष्कलङ्क जीवन, कसैले औँला उठाउन नसक्ने जीवन होइन, खोक्रो जीवन होइन कि एउटा चाहिँ क्रिस्चियन भएर टोपलिएको जीवन, म क्रिस्चियन हुँ भन्ने एउटा दुनियाँ गर्ने होइन कि, सही भक्ति धैर्यमा चाहिँ हामीले चाहिँ भक्ति चाहिँ हुनुपर्ने. अनि त्यहाँभन्दा अगाडि चाहिँ भक्तिमा चाहिँ हामी चाहिँ होइन आत्मसंयम भने आत्मसंयम सेल्फ कन्ट्रोल होइन, आत्मसंयम आफूले गर्नुपर्ने, रिस उठ्दा होइन, विभिन्न कुरा परिघटना हुँदाखेरि, परिस्थिति बिग्रिएर जाँदाखेरि, परिस्थिति विपरीत हुँदाखेरि चाहिँ हामीले चाहिँ आत्मसंयम धैर्य होइन, आत्मसंयममा धैर्य गर्नुपर्ने. अनि धैर्यमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ र धैर्यमा भक्ति जीवन जिउनु पर्ने. अनि भक्तिमा चाहिँ भातृ स्नेह, एकअर्कालाई प्रेम गर्ने होइन, भातृ प्रेम चाहिँ भाइ भाइलाई प्रेम गर्ने, एक अर्काकोलाई स्वीकार गर्ने, यहाँ चाहिँ भातृ स्नेह भनेको छ. त्यस कारण भक्तिमा चाहिँ हामीले भातृ स्नेह थप्नुपर्ने र भातृ स्नेहमा चाहिँ हामीले प्रेम थप भनेर यहाँ लेखेको छ. त्यस कारण हामी चाहिँ प्रेम थप्नेहरू, सबैभन्दा ठुलो चाहिँ अब प्रेम हो. त्यस कारण यो पावलले भन्छ, म घन्टा जस्तो झ्याम झ्याम बजाए पनि, यो गरे पनि, त्यो गरेर अन्य भाषा बोले पनि, यो दुनियाँ गरे पनि मसँग प्रेम छैन, म केही होइन, झ्याम झ्याम झ्याली पिट्ने जुन जस्तो मात्र हो भन्छ उसले. त्यसरी नै हामीले चाहिँ प्रेम हुनुपर्ने र प्रेम चाहिँ हामीले थपिरहनु पर्ने हो. अनि यो प्रेम चाहिँ ईश्वरीय प्रेम, अनि सबैलाई प्रेम गर्ने भातृ प्रेम, अनि यो चाहिँ संसारको जस्तो होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्ने जस्तो प्रेम होइन कि, यो त त्योभन्दा उच्च अगाप्य प्रेम, एउटा उच्च स्तरको प्रेम हामीले चाहिँ गर्न सक्छौँ. 8 लेख्छ, किनकि यी कुराहरूमा तिमीहरूमा प्रशस्त छन् भन्ने हाम्रो प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्बा र निष्फल हुनेदेखि बचाउने छन्, किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुरानो पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्ध र टाढाका कुरा नदेखे जस्तै हुनेछ. यसकारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नलाई तिमीहरू कहिल्यै लोट्ने छैनौ, किनभने यसरी हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वर्गसाथ प्रवेश मिल्नेछ भनेर यहाँ लेखेको छ. भनेपछि हामी चाहिँ यी कुराहरू थप्यौँ भने होइन, चाहिँ हामीले चाहिँ अन्धा जस्तो हामी हुँदैनौँ, अनि टाढाका कुरा नदेखे जस्तो चाहिँ हामी हुन्छौँ यदि यो गरेन भने. यो नहुनको निम्ति हामीले चाहिँ यी काम आफ्नो विश्वासमा चाहिँ सद्गुण र सद्गुणमा ज्ञान र ज्ञानमा
आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा चाहिँ प्रेम, हामीले निरन्तर रूपमा थप्दै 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 जानुपर्ने हुन्छ। त्यसकारण परमेश्वरले चाहिँ यो चाहिँ व्यक्तिगत कुरो हो र व्यक्तिगत कुरोमा चाहिँ परमेश्वरको चासो हुन्छ। परमेश्वरले जहिले पनि विचार गर्नुहुन्छ र उहाँले आज्ञा दिनुहुन्छ, आज्ञा पालन गर्नुको निम्ति हो। अनि यदि हामीले यो गऱ्यौँ भने हामी चाहिँ एउटा क्रिस्चियन क्वालिटीको क्रिस्चियन हुन्छौँ। एउटा भ्यालु थपिदिनुहुन्छ, केही नभएको चिजलाई चाहिँ केही थपियो भने त्यो चाहिँ एक्स्ट्रा हुन्छ। त्यसरी नै परमेश्वरले चाहिँ मूल्यहीन चिजलाई पनि होइन त्यस म त्यहाँ थपेर चाहिँ उहाँले चाहिँ मूल्यवान बनाउनुहुन्छ। जीवनभरि नै थप्दै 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 जानुपर्ने हुन्छ भने हामीले अघि नै सुरुमै भनिसकेको छ परमेश्वरको वचनमा चाहिँ हामीले केही पनि थप्ने गडबड गर्ने गर्नु हुँदैन भने। अनि यहाँ चाहिँ प्रकाशको पुस्तकमा हामीले यो अगमबानी यो प्रकाशको लेख्ने यहुन्नाले चाहिँ जुन कुरा उहाँले देख्नुभएको थियो अनि यो कुरामा चाहिँ उनलाई एउटा डर थियो कि यो मान्छेले घटबड गर्छन् कि आफ्नो अनुकूल बनाउँछन् कि यो दर्शन जुन उहाँले देख्नुभएको थियो। अनि यो दर्शनमा चाहिँ मानिसले चाहिँ के तलमाथि गर्छन् कि घटबड गर्छन् कि भन्ने कुरो उनमा चाहिँ एउटा चाहिँ पवित्र आत्माले उहाँलाई देखाउनु भएको थियो। अनि हामीले चाहिँ उहाँले चाहिँ नि कडा साहस चाहिँ यो प्रकाशको पुस्तकमा 22 अन्तिममा तपाईँले 18 नै हेर्नुभयो भने लेखेका छन्। यसरी लेखेको छ, यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिँदछु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि यहाँ चाहिँ हामीले चाहिँ कडा चेतावनी पनि पाएका छौँ अनि कसैले त्यस कुरामा थप्ने होइन एक्स्ट्रा थप्ने पनि गर्नु हुँदैन। हामीले जस्तै बेरियाका चर्चहरूले पुरानो प्रेतको समयमा चाहिँ जाँच गर्ने, चेक गर्ने, सही हो कि बेठिक हो कि के हो भनेर धर्मशास्त्र बढाउनेहरूले चाहिँ जाँच्ने काम गर्ने गर्थे, हेर्ने कामहरू गर्ने गर्थे अनि यो के हो भन्ने कुरा चाहिँ बुझ्ने काम गर्थे। त्यसरी नै हामीले चाहिँ जस्तो पाए त्यस्तै शिक्षालाई चाहिँ हामीले सुने पनि त्यसलाई जाँच्ने काम चाहिँ हामी गर्नुपर्छ। त्यसलाई बुझ्ने काम, त्यो धर्मशास्त्र सङ्गत छ कि छैन, त्यो परमेश्वरको वचन आधारित छ कि छैन, कहाँसम्म चाहिँ टाढा छ वा नजिक छ, त्यो पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यही भनेको छ, कसैले तिनमा थप्यो भने त्यस पुस्तकमा भएका विपत्तिहरू पनि आइलाग्छ र विपत्ति पनि परमेश्वरले नै भनेको छ। यहाँ परमेश्वर त्यसमाथि थपिदिनुहुन्छ, थपिदिनुहुनेछ। यहाँ चाहिँ थप्ने विषयमा हामीले कुरा गरेका छौँ र विपत्ति पनि थपिदिनुहुन्छ भनेर परमेश्वरले नै भनेको छ है। यहाँ अरूले होइन थपिदिनुहुन्छ। यदि यो उल्लङ्घन गर्यो भने चाहिँ उहाँको वचनमाथि तलमाथि दायाँ बायाँ जुन कुरो गर्यो भने त्यसरी चाहिँ भनेको छ। त्यस कारण आजको यो बसाइमा तपाईँहरूलाई मैले थप्ने विषयमा रहेर थप्दा पनि होसियार साथ गर्नु चाहिँ विचार गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हिजकिया पुरानो नियममा जब उनको मृत्यु आउँछ र उनी अब मर्नेवाला छन्, त्यसपछि उनी धुरै धुरो रुँदै प्रस्ताव गर्दै विलोना गर्दै उनले प्रार्थना चढाउँछन् हिजकियाले राजा पुरानो नियममा। अनि यसैमा पनि छ, अन्तगत चाहिँ यो यसैया 38 पनि छ र दोस्रो राजा 20 पनि छ यो कुरा। अनि उनले चाहिँ कुरा चाहिँ परमेश्वरले चाहिँ सुन्नुहुन्छ र परमेश्वरले चाहिँ अरू उसको उमेर होइन 15 चाहिँ थपिदिनुहुन्छ। यसरी इङ्ग्लिसमा लेखेको छ, नेपालीमा चाहिँ बढाइदिनु भनेर लेखेको छ, इङ्ग्लिसमा चाहिँ एड भनेर लेखेको छ। यो पनि तपाईँहरूले पढ्न चाहन्छु यसैमा, द लर्ड द गड अफ योर फादर डेभिड से आई ह्याभ हियर्ड योर प्रेयर, आई ह्याभ सिन योर टियर्स, सी आई विल एड 15 टु योर लाइफ। त्यो हिजकिया राजा थिए, मर्न लागेका थिए, उनले बिलौना गरे, परमेश्वर प्रार्थना गरे अनि परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो र परमेश्वरले उसलाई 15 चाहिँ आयु थपिदिनु भयो। होइन, परमेश्वर थप्नु हुने परमेश्वर हुन्छ, उहाँ खोज्नु हुने परमेश्वर होइन, ल्याऊ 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 भन्नु हुने परमेश्वर होइन, उहाँ चाहिँ थपिदिनुहुन्छ।
उहाँले चाहिँ वृद्धि गराइदिनुहुन्छ ज्ञानमा बुद्धिमा सम्पत्तिमा आत्मिक क्षेत्र शारीरिक क्षेत्र हरेक क्षेत्र परमेश्वरले वृद्धि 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 गराउनुहुन्छ यसरी बाइबलमा लेखेको गहुँको दाना ऊ मर्छ अनि उसमा त्यो वृद्धि गराउने काम एउटा दानाले कयौँ दाना चाहिँ निर्माण गर्ने काम बनाउने काम बढाउने काम थपिदिने काम होइन बढ्ने काम चाहिँ उहाँले गर्नुहुन्छ त्यसरी नै परमेश्वरले थप्दै थप्दै लानुहुन्छ आजको यो वचनबाट तपाईँलाई आशिष मिल्यो भन्ने म विश्वास गर्दछु तपाईँको जीवनमा परमेश्वरले थप्दै थप्दै जानुभएको होस् जय मसीह